ज्ञानी है ना? हाँ? ज्ञानी हो क्या ना? बिग बॉस हेर्दैछ How do we fix home balls? X10. हुन्छ एउटा बाला मात्रै लगाइदिनु अरु सबै त्यसैको त हो बाला मात्रै लगाइदिनु अरु ज्याउ सबैको बच्चा कति मामुको पनि सेम मामुको पनि सेम भोक मानेछ
ल भोक मानेछ भोक मानेछ भोक माने दो बोर्डमै भएको छैन आशीर्वाद दिनु छैन दिइसके त कतिचोटि दिने अरू भन्छ कति के सुन्यो भित्र मन भन्दा लास्ट हजुर ढोगरी होइन कहाँ त्यस फोटो खिच्न पऱ्यो नि दाइ ढोगरी टिकटकमा देख्नु न झगडा गरेको खुट्टा डोल्नु भएको यस्तो भनेर मेरो पनि डोल्नु पर्यो भनेको सानो दसैँको टिकी हो नि सानोको पहिलो दसैँमा चाहेको कुरा होस् आउने दाइलाई माया गर्नु भाउजूलाई पनि भतिजालाई पनि उद्देश्य लिएर आएको मान्छे आफ्नो उद्देश्य पुरा गर्ने पब्लिक गर्ने कानमै लाग्यो हामी त सानोमा कानमै लाउँदैन कि होइन अनि तब दाइले लगाइसक्नु त एउटा पालो सकिन्छ दाइको अनि तपाईँ लाउनु तपाईँ पनि यस्तै ज्ञान हुनु राम्रो हुनु राम्रोसँग पढ्नु सन्चो होस् सधैँभरि अब योभन्दा पछि चाहिँ नदुखाउनु यसरी नै मोटाउँदै जानु जय खोज्ने बेला भएको छैन होला पुरा ठिकै हो त्यसमा त केही नबोला मलाई त होइन बाबुलाई पनि टिका लगाइदिने होला होइन ठुलोको नाम राख्नु ठुलो भएर बाबाको नाम राख्नु है सानो मान्छे ज्ञान हुनु माया गर्नु मम्मी बाबालाई राख्छु त यहाँ गोचमा राखिदिन्छु ल खैदा यसो छोड्नु लगाइदिनु न मुखमा हाल्यो भने बेकार ल ठुलो मान्छे बन्नु ठुलो मान्छे ज्ञानी हुनु फुपूलाई माया गर्नु है भयो भयो
पछि अर्को वर्ष अलि धेरै लगाइदिनु टिका। अर्को वर्ष त गालासँग लाउँछ नि। छोडिदिनु ल फुपूलाई जे गर्दै फुपूलाई खै जे गरे पैसा ले पैसा चाहिँ पैसा झर्यो जी नमस्ते गर्दै जी पनि गरिदियो जी टिका लगाएर हामी चाहिँ खानाको तयारी खानाको चाहिँ अब सबैजना बसेर खाने। ओए यता हेर त अङ्कललाई अन्त हेर त बाबु एकचोटि हेर्नु त सर र को हो यो मान्छे? हेलो हेलो भन्दै फुपूलाई हेलो भन्देऊ हेलो भन्देऊ रुन्नी होइन। ह्याप्पी दसैँ। कहाँ जाँदैछौँ हामी? हामी चाहिँ साथीकोमा दसैँ मनाउन जाँदैछौँ। अब साथीकोमा दसैँ मनाउने सबैजना त्यहाँ बसेर रमाइलो गर्ने अनि हाम्रो दसैँको बाहिर श्रृङ्खला मास्क बनाएर कस्तो दिदीबहिनी हामी दिदीबहिनी हो सेम जुम ल्यायो भने त्यही भएर कुर्ता सेम मम्मीले सेम किनिदिनु भएको ह्याप्पी दसैँ भन न सबैजनाले दुईजनाले। खै बिन्दु यता हेर न। हाल्दै गर्न त खाना हाल्दैन खानु भोक लागिसक्यो कि मेरो निकै खाएन भने खाएको हो अब एउटा मनी प्लान्ट लगाएर हामी यता हेर भयो अहिले 50 रुपियाँ भयो नि राम्रोसँग लगाइदियो त्यो खस्छ हो च्याप भन्न खोजेको कि त्यो उसलाई दिँदाखेरिको हातमा दिँदाखेरि गर न त्यसरी फोटो सेसन
यता हेर न अनुष्का के गर्न लाग्यो तिमीहरू स्टिल फोटो सेसन चलिरहेको छ खै यो कसलाई हो मलाई कुन थ्याङ्क यू फोटो ल सबैजनाले एकचोटि ह्याप्पी दसैँ भन लक्ष्य ह्याप्पी दसैँ भन न बसेर भोइ छोड्नुपर्छ भनेर पिङहरू त मान्छे नेपालमा पिङ खेल्दैन मान्छेले दोलिन खेल्छन् साथी तिम्रो घर कता भन आज हाम्रो भोज आज चाहिँ दशमीको दिन हो हजुर धेरैचोटि भइसक्यो तर आज नेवारी भोज खाएको होइन तर बट आई लभ दिस होइन भोज चाहिँ मैले धेरैपल्ट खाएँ तर नेवारी फर्स्ट टाइम खाएँ म भन्छु म के भन वी आर इन अस्ट्रेलिया सो श्रृङ्खला ऊ त्यो सल मिलाइदिनु प्लिज त्यो सल कस्तो नराम्रो आएको छ। मलाई मेरो कुरै ल सल मिला भनेर चाहिँ के भनिहाल्छ ल म भन्छु के आज चाहिँ दशमी म भन्छु एकताल दशमी 10 चोटि खान्दिन 10 चोटि खान्दिन मैले त यो दुई पटक मात्र खाएँ त आज अहिले चाहिँ हाम्रो खाने काम चलिरहेको छ हेमन्तीले के भन्दै थिए प्लिज कन्टिन्यू मैले के भन्न चाहन्छु भनेपछि ह्याप्पी दसैँ ल के भन्न लाथी भनिन अरू के भन्न चाहन्छु भन्दाखेरि सबैको जीवनमा खुसी छाओस् सबैको जीवनमा जति पनि दुःख दुःख कष्ट भएर छन्, बसिराख्नु सबै भएको हराओस्। छ जो अनहेल्दी छन् उनीहरूलाई सबैलाई भगवानले दुर्गा माताले रक्षा गरौँ रक्षा गरून् सुख समृद्धि समृद्धि छाओस् हजुर के भन्न चाहनुहुन्छ कामना आजको मेन हाइलाइटेड दिस इज बिगेस्ट इन्सल्ट मान्छे स्पिच सके छैन मेन हाइलाइटेड मान्छे के छ त हेरे ल सबैजना टनाटन पैसा कमाऊ सक्यो पैसा कमाएर पैसा भनेपछि फुल स्टप पैसा कमाएर मात्रै नि हुँदैन पैसा, पैसा, पैसा। हाउ टु युटिलाइज दैट मनी हैन तू पैसा पैसा करती है अनुष्का तू पैसे पे क्यों मरती है अनि आज चाहिँ हाम्रो नेवारी भोज खाइरहेको हैन बिदी तिमी जहिले क्वाइट हो यसरी नै साँच्चै अनि होइन नेवारी भोज खाइरहेको एकजना मात्र नेवार हुन्छ तर म पनि नेवार जस्तै भइरहेको छु यहाँ हैन किनभने आई लभ दिस हैन किनभने उसको कति 5 वर्षको 6-7 वर्षको सँग त एउटा कुरा चाहिँ हामी अस्ट्रेलियामा छौँ त्यही भएर you know everyone knows it's a multicultural country so oh my god so I respect every culture मलाई पिरो भइसक्यो ओके कसैको सँग पिरो भइसक्यो मेरो कुरा सुनेर अरू म के भन्न चाहन्छु त्यति नै भन्न चाहन्छु है किन रुवा I like this one हाम्रो साथी हुनुहुन्छ उहाँ चाहिँ मेन स्पेसल आजको अतिथि स्पेसल युनिक वान जसले चाहिँ सबै खाना बनाएको धेरै धेरै धन्यवाद शी इज नेवार एन्ड वी अल आर बाहुन एन्ड छेत्री सो थ्याङ्क यू वर्ष दिनको चाडा पाडा दुःख भुल्ने बहना परदेशैमा सम्झिनेलाई पुरै है सम्झना गरेलाई लाकोरीको बोटैमा सुनखारी फुल्दैन निठुरीले भुले पनि पिरतीले भुल्दैन बारीलाई लाइबारी लाई लाई लाइबारी लाई लाई तिमीले धुम बोल भन्यो
लगिरहेको छ त्यसो डुम्बलै हो मैले यो जुटपत्ती हो डुम्बल भनेको त जुट फाल्ने हो अनि लास्टमा एउटा पत्र पत्ती हुन्छ डुम्बलै हो पुरा थाहै छैन डुम्बल भनेको के हो अनि त्यो दुईटा हुन्छ तर लास्टमा एउटै त मोटो हुने होइन होइन एउटै मोटो होइन नि जुटपत्ती कर्म भनेर चाहिँ को भन्छ यार को भन्छ यार तिमी पनि कुरा गर्छौ तिमीमा बसी तिमी बुढी आमा गीत बजाउनु न औँला त्यसमा चाहिँ गीत बजाउ आउने दिन बन्दैछिन् डुम्बलमा कहाँ जुटहरू हुन्छ त बस मलाई नि खिचिरहेको छ म कस्तरी बसिरहेको छु कर्म भनेर चाहिँ को भन्छ यार क भन्छ क तास बुझाउँदैछन् तास कसरी खेल्नुपर्छ भनेर आउँदैन Do you know how to play Dumbal? What is Dumbal? I don't know. Dumbal is if you got like 4, 5, 6, that's the number. होइन रोमा पायो भने तिम्रो ऊ हुन्छ क्या तिमीले लाइक जित्यो होइन अरूको त्योभन्दा लाइक हाई आछ यसमा चाहिँ के गर्नुपर्छ भन्दा मेन भनेको पढायो भन्दा बढी भइसक्यो जोडी होइन यार मेरो घर आइरहेको छ क्या घर आइरहेछ बिहानदेखि फोटो देखे बित्तिकै टिका अहिलेसम्म खतरा छैन यो मान्छेको ड्र गर्ने अब आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षेयं राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानं च दुर्योधने शौर्यं सन्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानी विदुरी भवन्तु भवतां कीर्तिश्च नारायणे ल सौभाग्यवती हुनु फोटो भिडियो भिडियो फोटो भिडियो भएन ल लगाऊ त शत्रुक्षेयं राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानं च दुर्योधने शौर्यं सन्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानी विदुरी भवन्तु भवतां कीर्तिश्च नारायणे पैसा पनि ल्याएर हिँड्नु बसाल ल्याएर हुन्थ्यो हालमा पैसा गर्ने
जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते आयु ब्रह्मस्ते श्रियं दशरथे शत्रुछेन्द्र घरे ऐश्वर्यं नमसे पतिश्च पत्नानि बाबाले हेर आहै नानी नानी बाबुले हेर ए टिका लाउनलाई हेर्दै गऱ्यो लै डाइरेक्ट लै बाबा अति बाल्यो जिगर देऊ आमालाई अलि अगाडि हान्नुहोस् जिगर दे आमालाई नानी जिगर बाबालाई भद्रकाली कपालिनी अन्नालाई देखाउने विज्ञानी विदुरी भवन्त भवतां कीर्तिश्च नारायण पहिले त्यहीबाट राम्रो आउँथ्यो राम्रो हुनु असल बन्नु है ल ए हा है ल आज बाबा खुट्टा ढोक्छन् ल नानी आयु दोलसुते श्रियं दशरथे शत्रुछेम राघवे ऐश्वर्यं नमसे गतिश्च भवने मानं च दुर्योधने शौर्यं सन्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानी विदुरी भवन्तु भवतां कीर्तिश्च नारायणे जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते अखण्ड सौभाग्यवती हुनु